हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी अब केमिस्ट्रीको लाइफ लङ कन्सेप्ट लिन गइरहेको छौँ र आज अब हाम्रो टपिक हुँदैछ लज अफ स्टोइकियोमेट्री एन्ड दिस इज आवर लेक्चर 3 एन्ड दिस इज आवर एक्सट्रिमली डिपेन्डेन्ट अथवा सेन्सिटिभ लेक्चर। मतलब जो विद्यार्थी पार्ट 1 र पार्ट 2 नहेरिकन सिधै पार्ट 3 मा आउँछौ भने फेरि केही पनि बुझिन्न, समयको बर्बादी मात्रै हुन सक्छ र त्यसमा सबै विद्यार्थीले केही स्ट्रङली रिकमेन्ड अथवा रिक्वेस्ट गर्न चाहन्छु भने लेक्चर 3 भन्दा अगाडि लेक्चर 2 र 1 हेरेकै हुनुपर्छ हो। र त्यही भएर मैले अब लेक्चर 1 र लेक्चर 2 को लिंक तल कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु र फर्दर मैले ग्रेड 11 को 12 को फिजिक्स म्याथ केमिस्ट्रीको धेरै भिडियोजहरु अगाडि हालिसकेको छु। त्यो सबको लिंक पनि मैले अब तल राखिदिएको छु, त्यहाँ लाइफ लङ कन्सेप्ट लिन सकिन्छ। ठीक छ है। अब यो लेक्चरमा हामी गर्न चाहिँ के गरिरहेका छौं भने हाम्रो फोर्थ ल हो अथवा ल अफ रेसिप्रोकल प्रोपोर्सन अथवा ल अफ इक्विभ्यालेन्ट प्रोपोर्सन, कहाँ यसलाई पर्मानेन्ट प्रोपोर्सन पनि भने हुन्छ, हामी त्यसको बारेमा केही कुरा गर्न गइरहेको छौं। र जुन हाम्रो फर्मेट छ त्यो यस्तो हुन गइरहेछ है कि फर्स्टमा हामी कहानी हेरौँला, कहानी सुनौँला, कहानी बुझौँला, याद गरौ पल। मैले लेक्चर 2 मा पनि अब कहानी भनेको थिएँ र बाँदर र केरावाला कहानी, र त्यहाँ हाम्रो कहानीमा दुईटा क्यारेक्टर्स थिए, बाँदर र केरा। याद गर्दा ल आज पनि त्यस्तै खालको कहानी छ, बट तर लेकिन किन्तु परन्तु यहाँ डिफरेन्स यो छ र कि यो कहानीमा अब तीनटा क्यारेक्टर छन्। जस्तै यहाँ बिरालो मुसा र केकको कहानी के हुन्छ त ल, क्याट माउस एन्ड केक कहानी, प्रिपेयर्ड बाई एन्ड थट बाई राज पराजुली। बुझिहाल्छौ र, पर्सनल कहानी हो, ध्यान देऊ। र यो बुझेपछि अब तिमीले जिन्दगी भरि चाहेर पनि बिर्सिन सक्दैनौ र कि हाम्रो रेसिप्रोकल प्रोपोर्सन भनेको चाहिँ के हो त। लाइफ लङ याद हुने गरी अथवा बुझ्ने गरी म यहाँ अब टेक्निक दिन गइरहेको छु। ठीक छ है। हामी फर्स्टमा यो हेर्छौं र त्यसपछि हामी मजाले स्टेटमेन्ट ल्याउँला मजाले हो, अनि त्यसपछि हामी गर्छौं केही एक्जाम्पल्स र न्युमेरिकल्स। अब एक्जाम्पलमा यस्तो छ अरे, पहिला हामी HOS हाइड्रोजन अक्सिजन सल्फर वाला एक्जाम्पल हेरौँला, त्यसपछि हामी CHS कार्बन हाइड्रोजन अक्सिजन यो वाला एक्जाम्पल हेरौँला। ल एउटा सानो खालको यहाँ एकदम सिम्पल न्युमेरिकल पनि छ, हामी यसबाट पनि भेरिफाई गरेर चेक गरौँला। र यति गरेपछि ट्रस्ट मी कन्सेप्ट पुरै क्लियर हुन्छ, जिन्दगी भरको लागि दिमागमा अब ट्याटो भइहाल्छ। ठीक छ है। अब यहाँसम्म केही प्रब्लम इमिडिएटली कमेन्ट गर्न सक्छौ। ठीक छ यहाँसम्म। अब मजाले म यहाँ अब सर सफाई अभियानमा लाग्छु र त्यसपछि हामी फटाफट अब कहानी सुरु गरौँला। ठीक छ है। र मैले अगाडि पनि रिपिट गराएको थिएँ र यी स्टुडेन्ट चाहिँ स्क्रिनशटहरु लिनु पर्यो सकेसम्म, अगाडिबाट एकछिन हट्दिनु भने भएर अब म हरेक चोटि मेट्नु भन्दा अगाडि अलिकति स्क्रिनबाट म अब यतापट्टि हट्न गइरहेको छु। ठीक छ है। त अब चाहियो भने यसकै पनि स्क्रिनशट लिन सक्छौ। 3 2 1 ल स्टार्ट। मेटिहाल्छु है त म एकैछिन है, जस्ट अ मोमेन्ट मेटिहालौँ र हामी फटाफट कहानीमा जाउँला। चट्ट पेन पेपर निकाल्दियो, रेडी भएर बसौँ र क्यालकुलेटर यन्त्र पनि झिक्दै गर। हामीलाई क्यालकुलेटर पनि चाहिनेवाला छ, एकदम महत्त्वपूर्ण छ यसको लागि। त्यो हामी न्युमेरिकल गर्नेवाला छौँ त राइट। वी निड क्यालकुलेटर एज वेल। थोरै अब आफ्नो फोकसलाई बढाऊ, एन्टिनालाई घुमाऊ र कान टकटक्याऊ। अब यहाँ हेर्नु त ल, फर्स्टमा हेरौँ कहानी मजाले लेख। त्यसपछि यहाँ अब हाम्रो के छ, फोर्थ ल छ र ल अफ रेसिप्रोकल प्रोपोर्सन। अब यसको नाम अर्को पनि छ और ल अफ इक्विभ्यालेन्ट प्रोपोर्सन। यो किन इक्विभ्यालेन्ट हो म बुझाउँछु एकछिन है त ल। प्रोपोर्सन हामी अहिले चट्ट इक्जाम्पलमा हेरौँला किन यसलाई इक्विभ्यालेन्ट प्रोपोर्सन, यो त बुझिहाल्छौ किन यसलाई रेसिप्रोकल प्रोपोर्सन भन्यो, किन इक्विभ्यालेन्ट प्रोपोर्सन भन्यो। हामी मजाले इक्जाम्पलमा हेरौँला नाम कहाँबाट आयो त। ठीक छ है। अब फर्स्टमा हामी जाउँ कहानीमा। ठीक छ ल, आओ सुनाओ केमिस्ट्री की एक कहानी। ल ध्यान दिएर सुन्नु, एकदम ध्यान दिएर सुन कि हाम्रो तीनटा क्यारेक्टर छन् र, मुसा, त्यसपछि बिरालो र केक। अब एकदम मैले फोकस बढाऊ, दाना डिस्ट्राक्सन सबैलाई अफ गरिदिऊ हो, दाना काहीँ पनि डिस्ट्राक्टेड नहुने र टकटकी लगाएर एकछिन भिडियोमा ध्यान दिऊ, ध्यान बढाऊ। ठीक छ ध्यान दिएर यहाँ सुन अब कि क्याट माउस र केक। अब यहाँ सुन राम्ररी। अब सपोज यहाँ र कि क्याटले के गर्छ भन्छ त ल, केक खान सक्छ आरामले, किनभने बिरालोले केक खाइहाल्छ, मुसाले पनि केक खाइहाल्छ। ठीक छ। र बिरालोले फेरि मुसालाई पनि खान सक्छ र, मतलब यहाँ एकले अर्कोलाई खाइरहेको वाला एक्जाम्पल दिन खोजेको हो र है। अब ध्यान दिएर यहाँ सुन त, फर्स्टमा यस्तो भयो यहाँ र कि क्याटले के गर्यो भन्छ त ल, केक खाइदियो। फेरि केकले क्याट खानु भने फेरि हो, पहिला क्याट र केकलाई हामी मजाले यहाँ एक्जाम्पल हेरिदियौँ। ठीक छ। र त्यसपछि हामी अब के गर्छौँ भन्छ त ल, माउसले पनि केक खान्छ। हो के गर्छ भने माउसले पनि अब के गरिरहेछ भन्छ त ल, केक खान्छ।
माउसले पनि केक खान्छ, ठिक छ। र अन्तिममा थर्डमा के हुन्छ त ल, क्याटले अब माउस नै खाइरहेछ। यसरी हामी के गर्छौँ त ल, मजाले यिनीहरूको रिलेसन्सहरू हेर्छौँ। मैले माउस लिन खोजेँ है, यो थोरै लतपत्यो, जस्ट अ मोमेन्ट। ल माउस लिन खोजेँ, बुझिहाल्छ होला। अब ध्यान दिएर सुन्नु यहाँ कि क्याट र केकमा के हुन्छ भने क्याटले केक खान्छ, यहाँ के हुन्छ माउसले केक खान्छ र गर्छ के भने क्याटले फेरि माउस पनि खाइदिन्छ। एकदमै ध्यान दिएर सुन, भन्न यो खोजे, ध्यान दिएर सुन। अब म यहाँ क्वान्टिटीमा पनि गइरहेको छु, ध्यान दिएर सुन्यो। अब सपोज गरौँ यहाँ, अब सपोज गरिदियो त ल, सपोज गरिदियो हो। अब एक्स क्याट्सले के गर्यो त ल, इट इट के हुन्छ त, सपोज ल 5 केक्स गर्छु ल भने के बुझ्यौ त ल, एक्स वटा क्याटले 5 वटा केक खाएछ। अब यहाँ पनि त्यही गरौँ। सपोज अब यहाँ वाई वटा माउसले गरेको त ल 8 अथवा इट, ल इट गरौँ, के गरौँ, यहाँ 5 वटै केक खायो। यहाँ पनि त्यही 5 वटै केक खुवाउने हो र, यहाँ पनि 5 वटा केक खायो, यहाँ पनि 5 वटा केक खायो, ठिक छ। अब कुरा आउँछ क्याट र माउसको कहानी। अब यो कहानीमा हेर्छौँ भने चाहिँ के हुन्छ भने सपोज अब यहाँ ए क्याट्स इट अथवा क्यान इट, के हुन्छ बी माउस, मजाले यो लेख्न सकिन्छ, ठिक छ है। सपोज यस्तो छ र, सपोज के छ त ल, एक्स वटा बिरालोले 5 वटा केक खान्छ, अथवा 5 वटा केक खानको लागि हामीलाई अब एक्स वटा बिरालाहरू चाहिए। सिमिलरली हियर अल्सो कि 5 वटा केक्सहरू खानको लागि के चाहियो त ल, तिमीलाई वाई वटा मुसाहरू चाहिए। र अब मैले फेरि बिरालो र मुसाको यहाँ युद्ध गराएँ र त्यो गर्दा फेरि के दिन्छ त ल, कि ए वटा यतिवटा बिरालो मिलेर यतिवटा मुसालाई खान सक्छ, बुझिन्छ है। यो गान त मजाले बुझ्छौ र, कि यसले यसलाई खाइरहेछ, यसले यसलाई खाइरहेछ र यसले यसलाई खाइरहेछ। यहाँसम्म त अलिअलि समझमा आयो होला। अब कुरो यो आउँछ अरे कि रेसिप्रोकल प्रोपोर्सनले भन्न चाहिँ फेरि के खोजे हो। अब एकदमै ध्यान दिएर सुन है, एकदम ध्यान दिएर सुन। अब यहाँ यो जुन क्याट र माउसको जुन अब रेसियो हुन्छ है, यहाँ हामीले लेख्न सक्छौँ एक्स बाई वाई। जुन यहाँ क्याट र माउसको रेसियो छ, यसलाई हामी एक्स बाई वाई भनेर लेख्न सक्छौँ। र यहाँ पनि त क्याट र माउसको रेसियो आइरहेछ र, कि यहाँ अब ए वटा क्याटले बी वटा माउस खाइरहेको छ भने यहाँ पनि त क्याट र माउसको रेसियो के हुन्छ, ए बाई बी हुन्छ, बुझिन्छ यहाँसम्म। मजाले बुझ्नु पर्ने हो। अब हाम्रो रेसिप्रोकल प्रोपोर्सनले यो भन्छ र कि यो रेसियो लगभग सेमै हुनुपर्छ र, सेम हुनुपर्छ कि त लगभग सिम्पल खालको मल्टिपल भए पनि चल्छ। मतलब यसले यो भन्न खोजे, ध्यान दिएर सुन्दियो र, कि जुन यो दुईटाको रिलेसन तिमी हेर्छौ भने जुन यो एक्स बाई वाई छ नि, यो कि त के आउँछ भने ए बाई बी आउँछ, अथवा एक्स बाई वाई भनेको यस्तो माने पनि हुन्छ के टाइम्स ए बाई बी, मजाले यो आउँछ, बुझिन्छ है। र यहाँ के मस्ट बी योर होल नम्बर, कि सिम्पल मल्टिपल, क्या मतलब होल नम्बरको मल्टिपल भन्न खोजे आएर, अथवा तिमीले के टाइम्स ए बाई बी। जस्तै यहाँ सोच न, यदि के तिमी 1 हाल्छौ भने के हुन्छ, बराबर वास्तव हुन्छ हो। अब केमा 2 हाल्छौ भने के हुन्छ, अब बुझिहाल्छौ, अर्को रेसियो आइहाल्छ आएर, बुझिन्छ है। यसले यस्तो भन्न खोजे हो, बुझिन्छ यहाँसम्म लगभग बुझ्यो होला आएर, कि रेसियो कि त सेमै हुनु पर्यो कि त हाम्रो मल्टिपल वाला रेसियो आइदिन्छ, बुझिन्छ है। यसलाई भन्छौँ हामी अब ल अफ रेसिप्रोकल प्रोपोर्सन। अझै ध्यान दियो के हुन्छ त ल, फर्स्टमा के गर्यो भने बिरालोले केक खायो, 5 वटा केक खायो, फेरि बर्बाद गरेर केक सेम हुनुपर्छ। मुसाले पनि त्यति नै केक खाइरहेछ। अब जुन बिरालो र मुसाको रेसियो छ, त्यो रेसियो केसँग बराबर हुन्छ त ल, सपोज तिमी अब बिरालोलाई मुसा खान लाऊ, अब कतिवटा बिरालोले कतिवटा मुसा खान सक्छ त। अब यो जुन बिरालो मुसा र बिरालो मुसाको दुईटा खालको जुन रेसियो आइरहेको छ, कि त यो रेसियो एक्ज्याक्टली सेमै आउँछ, नत्र भए तिम्रो अब होल नम्बर वाला मल्टिपलमा आउँछ, अथवा यसलाई हामीले यो पनि भन्न सक्छौँ र सिम्पल मल्टिपल अथवा सिम्पल होल नम्बर मल्टिपल। सपोज तिम्रो डबल ट्रिपल हो, अथवा तिम्रो अब क्वाड्रपल अथवा 5 को मल्टिपल यस्तै केही आइदेला रे, यस्तो भन्न खोज्या हो। अथवा सिंगल डिजिट मल्टिपल पनि भनेर बुझ्न सकिन्छ। हाम्रो कहानीले यो भन्छ, बुझिन्छ। अब फेरि एकचोटि अन्तिम चोटि भिजुअलाइज गरौँ ल। हामी फर्स्टमा के गरौँ त ल, बिरालो लिएर आऊ, बिरालोले केक खायो 5 वटा। सेकेन्डमा के भन्छौँ न, मुसा लिएर आऊ, मुसाले केक खान्छ 5 वटा। अब हामी के गरौँ न, मुसा बिरालो सँगै राखौँ। अब के हुन्छ भन्दै त ल, बिरालोले अब खान्छ मुसा, अब निकाल्ने के भन्दियौ, अहिलेको जुन 5 वटा केक खान जतिवटा बिरालो र मुसा लागेको थियो त्यसको रेसियो निकाल।
अब के गर्ने हुन बिरालोले मुसै खाइदियो, अब त्यो बिरालो र मुसाको रेसियो निकाल। यो जुन दुईटा रेसियो छ यो कि सेम आउँछ कि त हाम्रो के आउँछ भन्दा त मल्टिपल, सिम्पल मल्टिपल आइदिन्छ। एन्ड दिस इज योर कन्सेप्ट अफ रेसिप्रोकल प्रोपोर्सन। जिन्दगी भरि बिर्सिदैन, ध्यान दिएर हेर्देऊ, बुझिन्छ मजाले, लगभग बुझ्यो होला। र सपोज बुझेन भने अब अब्जर्भेसन भन्न गइरहेको छु, त्यो सुनेपछि बुझिन्छ, ध्यान दिएर सुन्देऊ। फर्स्ट अब्जर्भेसन एकदमै नै महत्त्वपूर्ण पार्ट है, ध्यान दिएर सुन्देऊ र। कि फर्स्ट अब्जर्भेसन के छ भन, यहाँ तीनटा क्यारेक्टर छ, हेर त ल, क्याट, केक एन्ड माउस। यहाँ जहिले पनि तीनटै क्यारेक्टर हुनुपर्छ फर्स्टमा। त त्यसले के बुझ्यो भने यहाँ स्टोरीले फर्स्टमा के हुन्छ, देयर मस्ट बी थ्री क्यारेक्टर्स। यहाँ जहिले पनि तीनटा क्यारेक्टर्सहरु छ, बुझिन्छ। र त्यसपछि के बुझ्यो भन्दा ल, यो जुन दुईटा क्यारेक्टर छन् क्याट र माउस, यसले अब जुन थर्ड क्यारेक्टर छ त्यो बराबर खानुपर्छ कि 5 वटै केक छ र 5 वटै केक छ। मतलब एउटा क्यारेक्टर यहाँ कन्स्ट्यान्ट चाहिन्छ र एकदमै ध्यान देऊ। मतलब के बुझ्यो भन्दा ल, यहाँ 1 क्यारेक्टर जुन छ हो यो के हुनुपर्छ भन, यो हुनुपर्छ कन्स्ट्यान्ट। एउटा क्यारेक्टर हामीलाई यहाँ के चाहिन्छ भन्दै त ल, कन्स्ट्यान्ट चाहिन्छ। फोकस बढाऊ, ठीक छ। अनि यो जुन कन्स्ट्यान्ट छ त्यो बाहेक अब मतलब फर्स्ट एन्ड सेकेन्ड क्यारेक्टर, मतलब हामी अब बिरालो र मुसाको चाहिँ रेसियो हेर्छौँ। मतलब यहाँ जुन कन्स्ट्यान्ट भइसक्यो नि यसलाई अब टच नगर्ने, रेसियो हेर्ने कसको त ल, जुन यहाँ भेरिएबल देखिरहेको छ हेर कि क्याट र माउसको रेसियो हेर्ने, बुझिन्छ। अब त्यसपछि हाम्रो तेस्रो स्टेपमा के हेर्ने हो न, जसको अघि रेसियो हेरेको थियो तिनीहरुकै यहाँ काण्ड मचाइदियो, भने बुझ्यो। मतलब क्याट र माउसको यहाँ रिलेसन निकाल। अब त्यो गर्दाखेरि जतिवटा बिरालोले मुसा खाइरहेको छ त्यो दुईटा संख्या अब हेर्छौ भने माथिको रेसियोको सेम कि त सिम्पल मल्टिपल आउँछ, बुझिन्छ है। ध्यान दिएर बुझ। र यसमा तिमीले यो बुझ्नुपर्छ र कि कसलाई केक बनाऊ र कसलाई बिरालो मुसा बनाऊ, यो तिमीले भेरिएबल राख्न सक्छौ, जसलाई जहाँ पनि राख्न सक्छौ। र कि अब तिमीले यहाँ सपोज मुसालाई सेम गर्न सकिन्छ। अब यहाँ त मैले कहानी यसरी फिट गरिरहेको छ कि केकलाई नै सेम मान्नु पर्ने हुन्छ, बुझिन्छ। अब म जति पनि क्वेशन्सहरुमा यो भन्छु र कि मैले यसलाई केक माने, यसलाई मैले बिरालो माने र यसलाई मैले मुसा माने। ध्यान दिऊ र। जस्तै यहाँ हेर्नुस्, इक्जाम्पल हेर्दै त ल मजाले, HOS छ, हाइड्रोजन अक्सिजन सल्फर। अब यहाँ हामी एउटालाई के मान्छौँ, केक मान्छौँ, एउटालाई के मान्छौँ, बिरालो, र अर्कोलाई मान्छौँ मुसा। एकदम सिम्पल, बुझिन्छ है। र यहाँ पनि हेर्दा अब कार्बन हाइड्रोजन सल्फर, यहाँ पनि त्यही गरौँला र एउटा केक, एउटा मुसा, एउटा बिरालो, बुझिन्छ। र यहाँ पनि त्यस्तै खालको छ, बुझिरहेको छ है, लगभग बुझ्यो होला, ठीक छ। अब यहाँ हाम्रो के हुन्छ, तीनटा केस देखिरहेछौ भनेको यो तीनटा कम्पाउन्ड हो र केस बराबर हुन्छ कम्पाउन्ड। र जुन तिमीले यहाँ तीनटै के देख्यौ भन्दा यहाँ क्यारेक्टरहरु देख्यौ, जस्तै 3 क्यारेक्टर्समा के हुन्छ भने यो तीनटा एलिमेन्ट भन्न खोज्याउ, के भन्न खोज्याउ भने एलिमेन्ट भन्न खोज्याउ, बुझिन्छ। र यहाँ जुन तिमी जनसंख्या हेरिरहेछौ, जुन यहाँ x गराएर राछौ, यहाँ 5 वटा केक भन्दैछौ, यहाँ y अनि 5 भन्दैछौ, यहाँ फेरि a र b भन्दैछौ, यो सबै मास हो। याद गरौ ओपल, हामीले लेक्चर 2 मा हेरेर आथ्यौ र त्यहाँ पनि मासकै कुरा भएको थियो। र यहाँ लेक्चर 3 मा आउँदैछौ, यहाँ पनि फेरि मासकै कुरा भएको छ। र मैले सानो फ्रेजको बारेमा कुरा गरेको थिएँ र PBM, पार्ट्स बाई मास, यहाँ पनि एक्ज्याक्टली त्यही कन्सेप्टको कुरा भइरहेको छ, ठीक छ है। अब यहाँसम्म काहीँ केही समस्या मजाले इन्फर्म गर्न सक्छौ, कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्न सक्छौ। र अझै पनि कहानी बुझेन भने चिन्ता नमना, वाइ फेयर वाइन पराजुली इज हियर, चिङमको डायलग, ठीक छ। अझै इक्जाम्पल त आकै छैन, त्यही मजाले हरेक इक्जाम्पल म अब यहाँ मुसा, बिरालो र केकको कहानीमा तिमीलाई बुझाउँछु र चिन्तै गर्नु पर्दैन, ठीक छ। र अर्को कुरा एकदम ध्यान देऊ, म जहिले पनि केकलाई चाहिँ कन्स्ट्यान्ट राख्छु। मैले कहानी नै तिम्रो 1 वेबाट मात्रै मिल्ने बनाएको छ हो, र इक्जाम्पल म त्यसै गरिदिन्छु र। तर कुरा फेरि यो हो कि तिम्रो अब हाइड्रोजन अक्सिजन सल्फरमा जसलाई केक माने पनि हुन्छ, जसलाई मुसा माने पनि हुन्छ, जसलाई बिरालो माने पनि हुन्छ, ठीक छ है। ध्यान दिएर सुन्देऊ, बुझ्यो। फेरि तिमीले यो भन्ला हेर सर, अब यहाँ त फेरि केकले फेरि बिरालो कसरी खान्छ र, त्यो त गर्न मिलेन। फेरि यहाँ कसरी केकले मुसा खान्छ र, त्यो पनि मिल्दैन हो, त्यस्तो त मिल्दैन। फेरि यस्तो भन्दा यो यस्तो सुन न, मतलब यहाँ यसमा किन इन्टरचेन्ज गर्नु पर्यो र, इन्टरचेन्ज त्यहाँ गर्ने हो नि त। मैले भनिहालेर कि कुनै एउटा एलिमेन्टलाई केक मान्न मिल्छ, कुनै एउटा एलिमेन्टलाई तिमीले बिरालो मान्न मिल्छ, कुनै एउटा एलिमेन्टलाई तिमीले मुसा मान्न मिल्छ। मतलब कहानी एकदम पर्फेक्टली फिट गर्छ के। यहाँ चाहिँ तिमी सफलिङ गर्न ट्राई नगर, सफलिङ त्यहाँ गर्ने हो, सफलिङ क्वेसनमा गर्ने, कहानीमा होइन, बुझिन्छ। र यो मैले जानी यस्तो किन बनाएको भने नि, म जहिले यो भन्छु र केक कन्स्ट्यान्ट हो, बुझिन्छ। केक कन्स्ट्यान्ट छ र मुसा बिरालोको रेसियो हेर्छु, र यहाँ पनि मुसा बिरालोकै हेर्छु, केक कन्स्ट्यान्ट छ, यो ध्यान दियो। त्यो पछि जिन्दगीभरि एउटा इक्जाम्पल बस्छ। यदि मैले यी नै सबै सफल गर्न मिल्ने बनाइदियो भने फेरि तिमी झुकिहाल्छौ र कन्स्ट्यान्ट केलाई राखेको थियो,
तुरुन्तै बिर्सिन्छ। रेसियो कसको लिएको थियो? अब म तिमीलाई भन्छु साथी मुसा बिरालो याद गर, रेसियो त्यसको लिएको हो। र साथी याद गर के कन्स्ट्यान्ट थियो, यो नबिर्सिने हेर, बुझिन्छ। त्यही भएर मैले अब यसरी वान वे वाला कहानी बनाएको ताकि यो नबिर्सिने कसको रेसियो र कुन चाहिँ कन्स्ट्यान्ट हो र, बुझिन्छ है। लगभग बुझ्यो होला। अब सानोमा थोरै एनालोजी वाला काम पनि गर्न गइरहेको छु। यहाँबाट के हुन्छ त ल मजाले, यो जुन फर्स्ट केस, सेकेन्ड केस, थर्ड केस छ, दिस मिन्स योर कम्पाउन्ड। यहाँ ध्यान दियो त ल, जुन केस 1 छ यसको मतलब के हुन्छ? फर्स्ट कम्पाउन्ड। यहाँ लेख्दियो मजाले, यसको मिनिङ के हुन्छ? फर्स्ट कम्पाउन्ड, ठीक छ है। र यहाँ केस 2 जुन भइरहेछ है, दिस इज योर सेकेन्ड कम्पाउन्ड। यो केस 2 हो एन्ड दिस इज योर सेकेन्ड कम्पाउन्ड, ठीक छ है। र यहाँ अर्को छ हाम्रो केस 3 हेर, यो केस 3 छ एन्ड दिस इज आवर थर्ड कम्पाउन्ड। यहाँ लेखौँला थर्ड कम्पाउन्ड। यो हाम्रो एनालोजीलाई कम्पेयर गर्न खोजेको के भन्नु त ल, एनालोजीलाई हामीले अब यो अहिले ल तयार छ है, ल कम्पेयर गर्न खोजेको, ठीक छ है। र अर्को कुरा ध्यान दिनु त ल, अब जुन हाम्रो क्यारेक्टर छन् तिनीहरू हुन्छन् 3टा एलिमेन्ट्स। यसको यो जुन 3टा क्यारेक्टर भनेर लेखेको छ यसको मतलब के हुन्छ? 3 एलिमेन्ट्स। क्यारेक्टर मतलब यहाँ एलिमेन्ट हो र जुन केस मतलब यहाँ के हुन्छ? कम्पाउन्ड हुन्छ, बुझिन्छ है। यो लगभग बुझ्यो होला। यहाँसम्म काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्ने, मन परे पनि इमिडिएटली कमेन्ट गरिदेऊ र बेला बेलामा हरियो पनि हेर्देऊ र युट्युबमा हाम्रो प्यारो च्यानल इराज प्राजुली क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ एन्ड इफेक्टिभ कन्टेन्ट्स लिएर आउँछु, ठीक छ है। अब म यहाँ थोरै सर सफाइमा जान्छु र मजाले म तिमीलाई अब स्टेटमेन्ट लेखाउँला। हामी दुईटा एक्जाम्पल अनि न्युमेरिकल त गर्नेवालै छौँ, ठीक छ है। अब थोरै म तिमीलाई स्क्रिनशट लिने स्पेस दिन्छु र म इमिडिएटली मेटिहाल्छु र, ठीक छ है। ल मजाले स्क्रिनशट लिन सक्छौ। 3, 2, 1। अब मजाले म यहाँ मेटिहाल्छु। एकैछिन रोकाइ, जस्ट अ मोमेन्ट मेटिहालौँ र त्यसपछि हामी जाउँला अब स्टेटमेन्टमा जाउँला। एकैछिन रोकाइ, जस्ट अ मोमेन्ट। अब हामी जाउँ हाम्रो स्टेटमेन्टमा, ठीक छ है त। मजाले लेख्दिनु अब ल अफ रेसिप्रोकल proportion states that or लेख्दिनु मजाले अब when two different elements combine लेखा त ल, combine to form, combine separately हो त ल, combine separately हो त ल, combine separately त राम्रो हुन्छ र combine separately separately with constant mass of third element to form two different compounds then the ratio in which they do so is exactly equal or simple multiple of the ratio in which first two elements combine with each other यो मजाले लेख्न सकिन्छ ल च्याप्प। अब ध्यान दिएर सुन्दियो, फर्स्टमा त यही मजाले पढ्यो भने कसरी लागेको छ र यसमा कहानी कहाँबाट फिट हुन्छ, ठीक छ है। म यो बुझाउँछु र अर्को कुरा यो दिएको चाहिँ कसले भन्दै त हाम्रो बेन्जामिन रिचर्डले, मैले अगाडि पनि भनेको थिएँ र उहाँले नै कोइन गर्नु भएको टर्म स्टोकियोमेट्री है, मैले अगाडि भनेको थिएँ र यहाँ लेख्दिनु आएर इट वाज गिवन बाइ बेन्जामिन रिचर्ड र उहाँ मान्छे लगभग हाम्रो जर्मनको हो, जर्मनीको मान्छे हो र जर्मन नेसनालिटी हो, ठीक छ है। मजाले बुझिन्छ, ध्यान दिएर सुन्दियो। फर्स्टमा यहाँ हेर्दियो त ल अफ रेसिप्रोकल प्रोपोर्सन स्टेट्स द्याट, यो बुझिहाल्छौ। व्हेन टू डिफरेन्ट एलिमेन्ट्स मतलब हामी यहाँ कुरा गर्छौँ मुसा र बिरालोको,
ठिक छ डिफ्रेन्ट डिफ्रेन्ट त भन्नु पर्यो हो कम्बाइन सेपरेटली मुसाले पहिला सेपरेटली केक खायो बिरालोले पनि सेपरेटली केक खायो यो भन्न खोजे आएर ध्यान दिएर त ल when two different elements ठिक छ कम्बाइन सेपरेटली with constant mass बराबर केक खानुपर्छ अफ थर्ड एलिमेन्ट यहाँ दुईटा एलिमेन्ट फर्स्टको दुईटा भनेको मुसा र बिरालो हो मजाले ठिक छ है र थर्ड एलिमेन्ट भनेको अब के हो त ल हाम्रो यहाँ केक हो र यो चाहिँ फेरि कन्स्ट्यान्ट हुनुपर्छ ध्यान देऊ कन्स्ट्यान्ट मास अफ थर्ड एलिमेन्ट टु फर्म टु डिफरेन्ट कम्पाउन्ड फर्स्ट दुईटा केस भनेको कम्पाउन्ड भनेको मैले ठिक छ अब यहाँ त ल द रेशियो देन द रेशियो यो देन हो है त ल देन द रेशियो इन विच दे डु सो यो काम अब जुन रेशियोमा हुन्छ यानी त दे डु सो मतलब के हो त ल रेशियो निकाला फर्स्ट र सेकेन्ड एलिमेन्ट को देन द रेशियो इन विच दे डु सो हो इज एक्ज्याक्टली इक्वल और सिम्पल मल्टिपल हो अफ द रेशियो इन विच फर्स्ट टू एलिमेन्ट्स आर कम्बाइन्ड विथ इच अदर मतलब के ल अब मुसा र बिरालोकै तिमी केस हेर्छौ भने चाहिँ जुन रेशियो निक्लिन्छ त्यो रेशियो अघिको रेशियोको बराबर कि त सिम्पल मल्टिपल होला उले अब यो भन्न खोज्या हो ठिक छ है एकदमै नि इजी खालको छ बुझिन्छ लगभग बुझ्यो होला है अब इट वाज गिवन बाइ बेन्जामिन रिचर जर्मन मान्छे हो एकदमै इजी कुरा छ अरे ठिक छ है मजाले बुझ्छौ र यहाँ कुनै पनि रेशियो एकअर्काको मल्टिपल हुन सक्छ र सुरुको वाला रेशियो अर्कोको सेकेन्डको अथवा सेकेन्ड रेशियो फर्स्टको पनि हुन सक्छ यहाँ हामी दुईटा रेशियो लिने छौं लगभग बुझ्छौ है अब लास्ट एक्चुअली थोरै म रिभिजन गराउँछु र फर्स्टमा के बुझ्यौ भने तीनटा एलिमेन्टको कुरा हुन्छ र कम्पाउन्ड पनि यहाँ तीनटै बन्नुपर्छ मतलब केस पनि तीनटै छ र रेशियो दुईटा छ र एकदमै ध्यान दिऊ कि मतलब ध्यान दिँदा क्यारेक्टर के थिए मुसा बिरालो र केक बुझिन्छ र केक हाम्रो जहिले पनि कन्स्ट्यान्टै छ यो एकदम ध्यान दिऊ र हाम्रो त्यसपछि कम्पाउन्ड पनि तीनटै मतलब केस पनि हामीले तीनटै लिएको छ र अर्को कुरा के भएको छ भने त ल रेशियो दुईटा त्यो सुरुको दुईटा केसमा हामी मुसा बिरालो निकाल्ने र थर्ड केसमा हामी एकैचोटी अब मुसा बिरालो थाहा भइहाल्छ र हामी अब त्यो रेशियो कम्पेयर गर्छौं बुझिन्छ है र एकअर्काको जस्ट के आउनुपर्छ भने सिम्पल मल्टिपल आए पुग्छ बुझिन्छ यहाँसम्म कहीँ समस्या इमिडिएटली इन्फर्म गर मन परे पनि इमिडिएटली इन्फर्म गर्न सक्छौ र बेलामा त्यो हरियो डाँडामाथि पनि हेर्दै र हाम्रो युट्युबको प्यारो च्यानल राज परजुल क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ एन्ड इफेक्टिभ कन्टेन्ट्स लिएर आउँछु ठिक छ है अब थोरै तिमीलाई स्पेस दिन्छु स्क्रिनशट लिन सक्छौ र त्यसपछि म सर सफाई गरेर फटाफट यसको एक्जाम्पलमा गइहाल्छु ठिक छ है थोरै मन ठाउँ दिएर 3 2 1 ल स्टप अब मजाले म भयो मेटेर फटाफट अब तिमीलाई एक्जाम्पल दिइहाल्छु ठिक छ है र यहाँबाट यो पनि बुझिन्छ र कि यसको नाम किन इक्विभ्यालेन्ट हो त त्यो कुरा म इमिडिएटली यहाँ गरिहाल्छु चिन्तै गर्नु पर्दैन वाइ फियर वेन पराजुल इजियर है चिंगमको डायलग एकैछिन रुक जस्ट अ मोमेन्ट म मजाले मेटेर अब सुरु गरिहाल्छु है जस्ट अ मोमेन्ट एकैछिन रुक्देऊ एकैछिन ल अब ध्यान दिएर यहाँ सुन अब हामी जान्छौं एक्जाम्पलमा जाउँला है अब मजाले यहाँ हाल्दियो अब फर्स्टमा यो ए मा लेख्दियो त ल example of reciprocal proportion ल हम फर्स्टमा के लिउँ त ल हाइड्रोजन अक्सिजन र सल्फर वाला लिउँ ठीक छ है अब सुरुमा यहाँ हेर त ल जस्तै अब एक्जाम्पल यहाँ लेख्दिउ ल हाइड्रोजन अक्सिजन र सल्फर वाला एक्जाम्पल ध्यान दिएर सुन अब यहाँ हाइड्रोजन सल्फर र अक्सिजन यसरी लेख्दिउ ल है र यहाँ ट्रायंगुलर रिलेसन छ मतलब लभ स्टोरी भन्छौ नि हैन लभ स्टोरी ठ्याक्कै ट्रायंगुलर के छ त ल लभ स्टोरीको कुरा भइराको छ र अब फर्स्टमा यहाँ हेर्दिउ अब कुनै एउटालाई हामीले कन्स्ट्यान्ट मान्न पर्छ ठीक छ है अब म यहाँ फटाफट मान्छु ल सपोज यसलाई मैले माने केक यसलाई मैले केक माने हो अक्सिजनलाई तिमीले जललाई माने पनि हुन्छ है र सपोज यो छ माउस ल यो छ माउस र यो छ क्याट ल मैले यसरी माने हो ध्यान दिनु त ल हाइड्रोजनलाई माउस माने सल्फरलाई हामीले क्याट मान्यो र त्यसपछि अब अक्सिजनलाई मैले केक माने ठीक छ है अब फर्स्टमा हाम्रो फर्स्ट केसमा के हुन्छ त ल बिरालोलाई केक खानुपर्छ हो फर्स्ट केस यो मतलब के बुझ्नु त ल फर्स्ट केसले के हुन्छ भने सल्फर र अक्सिजनको कम्बाइन हुनुपर्छ र सल्फर र अक्सिजनले के भन्छ त ल SO2 भन्ला रे बुझिन्छ आरामले बुझिन्छ बाजा बजाएर बुझिन्छ छमछमी नाचेर बुझिन्छ ठीक छ है अब त्यसपछि के गर्छ भने मुसाले अब फेरि केक खान्छ मतलब के बुझ्नु त ल माउस र केक अर्थात H2O यो दुईटाको कम्पाउन्ड के भन्छ भने H2O भन्छ सिम्पल एकदम इजी बेसिक वाला कम्पाउन्डले हुन्छ कम्पाउन्ड जस्तो पनि भन्छ हैन सो द बेसिक वाला
वाला ले हुन्छ, नत्र तिमीले फेरि यो भन्ला सर यहाँ SO3 भन्थ्यो, यहाँ H2O2 भन्थ्यो, जे पनि भन्थ्यो हो। सो भन्दा इजी वाला लिन सक्छौ, गर्न सजिलो हुन्छ, ठीक छ है। अब त्यसपछि हामी थर्ड कहानीमा के गर्छौँ त ल, मुसालाई बिरालो खानुपर्छ हो। मतलब के बुझ्यो अब, H र H को कम्पाउन्ड भन्नुपर्छ। मतलब के भन्नु H2S भन्ला के भन्नु त ल, H2S हाइड्रोजन सल्फाइड त ग्यास हो र याद गरौ ओपल, तिमीले ल्याबमा यो ग्यास सुन्या होला, स्मेल रोटन एग स्मेल, यो बन्छ किप्स एपारेटसबाट र डुङती सड्या अन्डा बनाउँछ र पुरै ल्याबै खराब गर्छ यसले, थाहा होला पक्कै पनि है। एकदम रोमान्टिक वाला एक्सपेरिमेन्ट छ अरे है, एकदम दामी छ र यो सम्म लगभग बुझिहाल्यो। भनेपछि फर्स्ट कम्पाउन्ड म यो लिन्छु अब, के गर्छ भने बिरालोले केक खान्छ, सेकेन्ड कम्पाउन्ड यो लियो र थर्ड कम्पाउन्ड हामी अब यो लिनेवाला छौँ, बुझिन्छ है। र हामी अब रेसियो के को निकाल्छौँ त ल, मुसा र बिरालोको मतलब H र H को रेसियो निकाल्छौँ र केक मस्ट बी कन्स्ट्यान्ट, यो नबिर्सिने, ठीक छ है। अब अझै बुझेन भने इक्जाम्पल यहाँ बुझ्छौ र फर्स्टमा यहाँ लिउँ र, फर्स्टमा लिउँ त ल, फर S एन्ड O लिन्छौँ है त ल। फर्स्टमा लेख्छौँ फर S एन्ड O भनेर लेख्दियो है त, फर्स्टमा यो गरौँ। ध्यान दिएर यहाँ सुन, अब यहाँ के हुन्छ त ल, SO2 फर्मेसनको लागि यहाँ फर्मेसन भइरहेछ, SO2 को फर्मेसन भइरहेछ, यो नबिर्सिने हो। अब यसको लागि के हुन्छ त ल, ध्यान दिएर सुनिदेऊ त ल। अब S त यहाँ 32 हुन्छ, 16 32 र अक्सिजन के हुन्छ 16 × 2 फेरि 32 हुन्छ। भनेपछि यस्तो लेखौँला र कि ड्युरिङ फर्मेसन अफ SO2 ल के हुन्छ भन्नु त ल, 32 पार्ट्स बाइ मास हेर हो। यो मैले अस्ति बुझाएको छु है, योभन्दा अगाडिको लेक्चरमा बुझाएको छ, पार्ट्स बाइ मास लेख्नु, ठिक छ। 32 पार्ट्स बाइ मास अफ सल्फर के हुन्छ त कम्बाइन्स, ठिक छ, विथ के हुन्छ भने 32 पार्ट्स बाइ मास अफ के छ, अफ अक्सिजन, बुझिन्छ। र केक त मलाई कन्स्ट्यान्ट चाहिन्छ। अब एक्चुअली यो वाला केसमा हेर्नु त ल, यहाँ के छ भने हाइड्रोजन छ र यहाँ अक्सिजन छ र यहाँ त अक्सिजन 16 आउँदैछ भने म यहाँ 16 वटा निकालिदिन्छु अरे। मतलब अघि मैले के गरेको थिएँ, 5 वटा केक गरेका थिएँ। अब यहाँ अक्सिजन के आउँछ 32, तर मलाई यहाँ अहिले थाहा पाइसक्यो हेर कि यहाँ अब अक्सिजन 16 आउँदैछ भने म यसलाई पनि 16 पार्छु, केकलाई सेम पारे, ठिक छ। अब त्यसमा यहाँ लेखेको त युनिटरी मेथड, केटरी भन्दै त ल युनिटरी। अब यहाँ यसरी लेखौँ है, 32 पार्ट्स बाइ मास, ठिक छ। अब अफ सल्फर कम्बाइन्स यहाँ हाफ गरौँ यसरी ल, 16 चट्ट विथ के हुन्छ त मजाले यो 32 को आधी यहाँ पनि, मतलब यहाँ के हुन्छ 16 पार्ट्स बाइ मास अफ अक्सिजन, बुझिन्छ, मजाले बुझिन्छ। अब हामीले गर्यो के भन्छ, हामीले केकलाई यहाँ 16 बनायौँ। केक के छ त ल 16, यसलाई हामीले यसरी पढ्न सक्यो र कि 16 वटा बिरालोले 16 वटै केक खायो, सिम्पल एज दिस, बुझिन्छ है। अब त्यसपछि हामी सेकेन्ड केसमा जाउँ, अर्को कम्पाउन्डमा, बुझिन्छ। अब त्यो हाम्रो के हुन्छ फर H एन्ड O। अब लेख्दा त्यसो फर H एन्ड O र फर्मेसन अफ के हुन्छ त यो पानी यही हो जिन्दगानी हो। यहाँ पानी बन्दैछ, के बन्दैछ भने पानी बन्दैछ, ठिक छ। अब यहाँ लेखौँ ल मजाले। अब ड्युरिङ फर्मेसन अफ वाटर तिमी अब आफै बुझिहाल्छौ, ठिक छ। सिधै लेख्छौ र के हुन्छ नि अब 2 पार्ट्स बाइ मास, भन्नुहोस् 2 किन आएको, हाइड्रोजनको त हामी 1 मान्छ भनेपछि दुईटा हाइड्रोजनको 2 हुन्छ। अब यहाँ 2 mO होला, 2 ग्राम होला, जे पनि लेख्न मिल्छ र, तर मैले भने थिएँ मास वाला लेख, हामी सिधै पार्ट्स बाइ मास लेख्दा हुन्छ र, ठिक छ है। 2 पार्ट्स बाइ मास अफ हाइड्रोजन अनि के हुन्छ त कम्बाइन्स विथ के छ भने त ल अब यो त 16 हुन्छ, यो के हुन्छ 16 पार्ट्स बाइ मास अफ अक्सिजन। अब यहाँ पनि केक के आयो भने 16 वटै आयो, माथि पनि केक के आएको थियो 16 आएको। यो केक त सेम हुनुपर्छ। हाम्रो अघि कहानीमा 5 वटा केक खाएको, मुसाले पनि बिरालोले पनि। अब यहाँ बिरालो के हुन्छ 16 बिरालोले के हुन्छ भने 16 केक र यहाँ के छ त ल हेरै दुईटा मुसाले अब 16 वटा केक खाँदैछ हो। भनेपछि मुसा कस्ता होला तिमी आफै सोच, डेन्जर मुसा भएर जाएर बिरालो भन्दा डेन्जर छ है। अब यो कहानी ध्यान गरेर सुन्दियौ, ठिक छ। यहाँसम्म यो भइहाल्यो। अब रेसियो हामी के निकाल्नु पर्ने, यो बिरालो र मुसाको रेसियो चाहिन्छ। अब यहाँ लेखौँ न त्यसले, अब रेसियो अफ फर्स्टमा हामी के लेख्छौँ सल्फर छ, सल्फर एन्ड अब के छ भन्दा त्यहाँ मजाले हाइड्रोजन। अब
अब यो के आउँछ भन्दा त मजाले यहाँ आथ्यो 16 यहाँ के आयो त 16 आथ्यो र यहाँ के आछ 2 भनेपछि यहाँ के आउँछ 16:2 आयो मतलब 8:1 आयो मजाले के रेशियो आयो मतलब 8:1 बुझिन्छ है मतलब यो जुन फर्स्ट र सेकेन्ड केसबाट हामीले रेशियो के निकाल्यो भने 8:1 मतलब यो रेशियो के को भन्दियो त ल के को भन्दियो बिरालो र मुसाको रेशियो निक्ल्यो ठीक छ मजाले लगभग बुझ्यो होला अब हामीले के आउँछ भने मुसा र बिरालोलाई भिडाउनु छ हाम्रो केस थर्ड आउँछ अब यता थोरै मैले स्पेसलाई बरो गर्दैछु अब यहाँ लेखौँ न के भन्दियो त ल फर के हो भने सल्फर एन्ड हाइड्रोजन यो कुन कम्पाउन्ड बन्दैछ भन्दा त ल S2S भन्ने कम्पाउन्ड हाम्रो बन्दैछ बुझिन्छ अब सिधा सिधा लेख्न सक्छौ फर्स्टमा यहाँ के थियो सल्फर अनि हाइड्रोजन भनेपछि पहिला सल्फर र हाइड्रोजन लेख्नु पर्छ हो अब सल्फर के छ भने यहाँ 16 16 32 हुन्छ भनेपछि 32 पार्ट्स बाइ मास हो अफ सल्फर कम्बाइन्स विथ के भन्दा त ल विथ के भन्दै अब ठ्याक्कै 2 छ भनेपछि 2 पार्ट्स बाइ मास अफ हाइड्रोजन भनेपछि यहाँ रेशियो चाहियो अब यहाँ जुन रेशियो छ अब रेशियो के आइरहेछ त ल 32/2 आइरहेछ मजाले बुझ्छु अब यसबाट के आउँछ यो 16/1 आएको जस्तो ठ्याक्कै हुन्छ र अब यो रेशियो र यो रेशियो राम्रो हेर त ल ध्यान देऊ त ल एकदमै ध्यान दिएर हेर यसलाई इन्टु 2 गर्दा यो बन्छ ध्यान दियो एकदमै ध्यान दियो यसबाट के आउँछ त ल कि फर्स्ट रेशियो ध्यान दिनु त फर्स्ट रेशियो भनेको के हुन्छ त मजाले सेकेन्ड रेशियो हेर न फर्स्ट रेशियोलाई इन्टु 2 गर्दा सेकेन्ड रेशियो आउँछ भनेपछि फर्स्ट रेशियो इन्टु ठ्याक्कै 2 गर मतलब निमिनेटरमा मात्रै 2 गर्ने नि फेरि यसो ठ्याक्कै 2 गर्दा उता के आउँछ भने यो सेकेन्ड रेशियो आयो अब सिम्पल मल्टिपल भयो नि त यो भनेको यसको सिम्पल मल्टिपल हो त्यो भए पनि चल्छ अथवा यो भनेको यसको सिम्पल मल्टिपल भए हुन्छ जसको जुन भए पनि चल्छ बुझिन्छ है अब दुईटा रेशियो कि त सेम कि त सिम्पल मल्टिपल आउँछ भनेको थियो कि त 1 ले मल्टिप्लाई गरेर 2 ले 3 ले 4 ले र यहाँ के हाम्रो यतापट्टि आएछ जतापट्टि आए पनि चल्छ अब यसरी हामीले के बुझ्छौँ त ल हाम्रो ल अफ रेसिप्रोकल प्रोपोर्सन भेरिफाइड हुन्छ र एकदमै ध्यान दिएर हेर बुझिन्छ गर्यो के त ल कि बिरालोले केक खायो मुसाले केक खायो र के हुन्छ बिरालो र मुसाले तिमीले भिडन्त गरायो र त्यो गर्दाखेरि हेर त केक खानेवालाको रेशियो के आयो 8:1 र एकअर्काको भिडन्तको रेशियो के आयो 16:1 अब बुझ्यो होला अहिले इन्टु 2 गर्दा मिल्दो रहेछ बुझिन्छ है मजाले बुझिन्छ त्यो सेकेन्ड रेशियो के आयो भने फर्स्ट रेशियो इन्टु 2 आएछ एन्ड दिस इज योर मिनिङ अफ सिम्पल मल्टिपल अब यसमा हामीले के बुझ्छौँ त ल यो मजाले प्रुभ भयो र कि रेसिप्रोकल प्रोपोर्सन यहाँ अब फलो भइरहेको छ इट इज भेरिफाइड बुझिन्छ है अब यहाँ मैले थोरै लेख्न अटेन यहाँतिर मजाले लेख्न सक्छु र दिस भेरिफाइज द के हुन्छ अब थ्योरेटिकल कन्सेप्ट अथवा ल अफ रेसिप्रोकल प्रोपोर्सन ठीक छ है मजाले तिमीले गर्न सक्छौ ठीक छ अब यहाँसम्म केही समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो डाँडामा ती पनि हेर्न सक्छौ र युट्युबमा हाम्रो प्यारो च्यानल इराज पराजुल क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै एन्ड इफेक्टिभ कन्टेन्ट्स लिएर आउनेछु ठीक छ है अब मजाले भइहाल्यो म थोरै तिमीलाई स्क्रिनशट खिचेर टाइम दिउला र त्यसपछि हामी फटाफट अब अर्को एक्जाम्पलमा जान्छौँ एकैछिन लगाइदे ल 3 2 1 ल मजाले स्क्रिनशट लियो तिमीले अब फटाफट यहाँ मेट्छु र यसमा हामी थोरै अब के गरौँ भने CHS गरौँ ल HCS लेखे पनि हुन्छ ल HCS यसरी लेखिदिने ठीक छ है अब यसमा तिमीले जसलाई पनि मजाले के गर्न सक्छौ त यहाँ कन्स्ट्यान्ट चट्ट मान्न सक्छौ जसलाई पनि केक मान्न पाइन्छ ठीक छ है अहिले सेम टु सेम केस हो र यो अब जसलाई केक माने पनि चल्छ बुझिन्छ है जसलाई केक माने पनि चल्छ र अब यहाँ अब यदि अब लाइभ क्लास भइरा भाइ म तिमीलाई अब केक कुन छान्ने भन्न दिन्थे र अब यहाँ अलि मिलाएको छ नि त्यो गरेर है अब एच मानिहाल्यो एस मान्यो यसलाई सी मानिदिन्छु ल है त ल यसलाई सी मान्यो ठीक छ है मजाले बुझिहाल्छ र अब यसमा कुनैलाई केक मान्न सक्छौ फर इक्जाम्पल चेन्ज गरौँ है त ल जस्तै यसलाई चाहिँ क्याट मानौँला ठीक छ अब यसलाई यतापट्टि क्याट मानौँला ल यसलाई क्याट मान्यो र यसलाई हामी केक मानौँ है त ल यसलाई केक मान्यो सब त्यो माउस छ ल हामीले गर्यो एक्सचेन्ज ठीक छ है अब मजाले काम एकैछिन भयो त म बरु यो यसलाई मेट्छु ल किनभने यहाँ 4 देखिरहेको छ है अनि फेरि स्क्रिनशट राम्रो आउँदैन यो कपडा कलर राख्छु मजाले पनि कपडालाई मेट्नुपर्छ जस्तो लाग्यो एकैछिन ढुकाइ त ल थोरै मेटिहाले तिमीहरू मजाले गर्न थाल है आफ्नो काम फटाफट गर्न थाल म हल्का यहाँ सफा गरेँ किनभने यो कागजले अथवा डस्टरले भन्दा कपडाले धेरै नै राम्रो मेट्छ थोरै एकैछिन ल अब यहाँ भयो त यो एरो पनि किनभने हरियो मार्करवाला अलि टाइट हुन्छ होइन यसलाई मेट्न गाह्रै पर्छ यो डस्टरलाई यसले बल्ल मेट्दा सजिलो हुन्छ र ल चट्टै यो भइहाल्यो अब ध्यान दिएर हेर ल मजाले अब यहाँ हेरौँ ध्यान दिएर सुन अब हामी के गर्छौँ त ल अब क्याटले केक खानु पर्यो
क्याटले के पर्यो त ल केक खानु पर्यो भनेपछि फर्स्टमा के हुन्छ क्याटले केक खान्छ र कार्बन र सल्फरको कम्पाउन्ड के हुन्छ भने CH2 मतलब के हुन्छ भने कार्बन डाइसल्फाइड बुझिन्छ मजाले बुझिन्छ बाजा बजाएर बुझिन्छ है अब के हुन्छ त ल माउसले केक खान्छ माउसले केक खान्छ हाइड्रोजन र सल्फरको अहिले आएर यो के आउँछ अब H2S आउँछ बुझिन्छ आरामले बुझिन्छ है अब यो सेकेन्ड कहानी यो फर्स्ट कहानी हो र यो सेकेन्ड कहानी हो अब यसपछि के हुनुपर्छ त ल माउस र क्याटलाई भिडाइदिउँ ठिक छ है अब सपोज क्याटले चाहिँ माउस खान्छ अरे मजाले यो हाम्रो थर्ड कहानी हुन्छ है थर्ड कहानी हुन्छ र कम्पाउन्ड के भन्छ भने C र H को र CH4 सिम्पल मैले मिथेनको इक्जाम्पल लिए यहाँ मिथेन इथेन प्रोपेन ब्युटेन जे पनि मिल्ने खालको छ म भन्दैछु सकेसम्म सिम्पल कम्पाउन्ड लिऊ दुईटा एलिमेन्टले जति भन्दा कम्पाउन्डमा आउन सक्छ ठिक छ है त्यो सकेसम्म सिम्पल खालको लिऊ तिमीलाई पनि गर्न सजिलो होस् बुझिन्छ है मजाले बुझिन्छ यो क्याट लेख्दा मैले डबल C लेखेको छ है ल C ल मजाले बुझिहाल्छ आरामले ठिक छ मजाले मैले अब केस 1 केस 2 केस 3 गर्दै गर्छु तर अब म ल्याङ्ग्वेज कम लेख्छु अघि बुझाएको छु ठिक छ है मजाले बुझिन्छ अब यो बी वाला एक्जाम्पल हो हाम्रो र बी वाला एक्जाम्पल ध्यान दियो फर्स्टमा हामी के गरौँ त ल फर फर्स्ट केस अब के गरौँ भने क्याट र केक भनेपछि CH2 हो फर ल गर्दै त ल कार्बन एन्ड सल्फर सल्फर यो फर्मेसन के हुन्छ CH2 को फर्मेसन भइरहेको छ ध्यान दिएर हेर्दियौ र यसबाट के बुझ्छ भने त कार्बन त के हुन्छ 6 + 6 12 हुन्छ अब यहाँ लेखौँ न आएर यसरी लेख्दियो त ल 12 पार्ट्स बाइ मास हो कार्बन हैन त हो 12 पार्ट्स बाइ मास ठीक छ हो पार्ट्स मास अफ कार्बन कम्बाइन्स विथ के हुन्छ त ल मजाले अब यो सल्फर त दुटा छ 32 को डबल 64 हुन्छ के हुन्छ 64 पार्ट्स बाइ मास अफ के भन्दै सल्फर ठीक छ है यो कम्बाइनको CO हो त्यही फेरि नबुझ्ला र यो कार्बन अर्को C कार्बनको हो बुझिन्छ है मजाले बुझिन्छ अब यहाँ केकलाई पहिला गोलोलाई राख्छु मलाई यो कन्स्ट्यान्ट चाहिन्छ ठीक छ है मजाले बुझिन्छ अब यतापट्टि जाऊ त ल माउस भनेको त हाइड्रोजन हो अनि उले त फेरि एउटा सल्फर खाइरहेको छ दुटा मिलेर मतलब यहाँ अब केक तिम्रो कति आउँछ 32 मात्रै आउँछ यहाँ त 64 आइसक्यो भनेपछि म यहाँ हाफ गर्दिउँला ठीक छ है अब हाफ गर्दा के हुन्छ 6 पार्ट्स बाइ मास हो अफ कार्बन अब के हुन्छ कम्बाइन्स लेख त ल विथ यहाँ विथ अब के आउँछ हाफ गर्दा के आउँछ यो 32 पार्ट्स बाइ मास अफ सल्फर यो मजाले बुझिन्छ बाजा बजाएर बुझिन्छ ठीक छ है अब अर्को एरो लगायो अब यसपछि हामी के गरौँ भने माउसले अब केक खाइराछ मतलब के बुझ्छ भने H and S फर H and हामी S हेर्दैछौँ ठीक छ है र कम्पाउन्ड के भन्छ भने हाइड्रोजन सल्फाइड भन्दैछ के भन्छ H2S यहाँ हाम्रो अब बन्दैछ ध्यान दिएर हेर्दियौ अब यहाँ यही लेखौँ अब के लेख्नु भने पहिला H चाहिन्छ भनेपछि के हुन्छ यहाँ अब दुईटा H छ फेरि भनेपछि के आउँछ भने 2 पार्ट्स बाइ मास of hydrogen combines with के हुन्छ त ल यस भनेपछि 32 हो 32 पार्ट्स बाइ मास अफ के छ त ल सल्फर छ बुझिन्छ है मजाले बुझिन्छ अब यसपछि हाम्रो 32 त आइसक्यो हेर्दा यहाँ हाम्रो केक कति भएको छ भने 32 हाम्रो केक छ र यहाँ पनि हाम्रो केक 32 छ त्यसो भए त एकदमै ठीक छ हो अब हामी के लिन्छौँ त ल बिरालो र मुसाको रेशियो लिन्छौँ अब रिक्वायर्ड रेशियो अफ के छ त ल अब यहाँ फर्स्टमा हामीले यो गरे हैन C अनि त्यसपछि H C and H इज अब के आयो त यो 6/2 आयो 6/2 अर्थात के आउँछ भन्दै अब त्यसमै 3:1 आइराछ मजाले बुझिन्छ है एकदमै क्लियर छ अब थोरै म यहाँ ठाउँ बरो गर्न आटे के आटे भन्दा त ल ठाउँ बरो गर्दै छु अब हामी के गरे भन्दा त ल मुसा र बिरालो भेटाइदिउ मतलब H and C को गर्नु त ल अब यहाँ लेख्दिउ र फर C and H र कम्पाउन्ड के छ CH4 मिथेन भन्दैछ के भन्दैछ त ल मिथेन मार्स ग्यास पनि भन्छौ ड्याम फायर पनि भन्छौ कता कता केमिस्ट्रीमा पढिरहेकै छ केमिस्ट्रीमा पढिरहेकै छ ठीक छ है अब थोरै हामी यो गरौँ है मजाले अब के गरौँ मतलब कार्बन कति छ CH4 मा एउटै छ भनेपछि के भन्छ भने 6 12 पार्ट्स बाइ मास PBM ठीक छ अफ कार्बन त्यसपछि कम्बाइन्स विथ के छ भन्दा त ल अब हाइड्रोजन त चाडा भनेपछि के हुन्छ 4 पार्ट्स बाइ मास अफ के आयो अफ हाइड्रोजन आएछ ठीक छ है अब रेशियो त सिधै लियो यसमा त डाइरेक्ट बिरालो र मुसाको रेशियो लिन्छ अब रिक्वायर्ड रेशियो अब के छ भन्दा त ल सिधा आउँछ 12/4 र यो गर्दा के आयो 3/1 आएछ मजाले के आयो भने 3/1 आयो यहाँ पनि त्यही आथ्यो रे ध्यान दिनु सेम टु सेम आएछ अब मैले भने थिए कि एक्ज्याक्टली सेम कि सिम्पल मल्टिपल आउँछ अब यहाँबाट के हुन्छ भने फर्स्ट रेशियो
भनेको ठ्याक्कै के आयो भने सेकेन्ड रेसियो आयो, सेकेन्ड रेसियो आइदियो हो। अब दिस भेरिफाइज ल अफ के हुन्छ भन्दा त ल रेसिप्रोकल प्रोपोर्सन बुझिन्छ है, लगभग बुझिन्छ। यहाँसम्म क्लियर छ? काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ, र बेला बेलामा यहाँ पनि हेर्दै गएर हाम्रो युट्युबको प्यारो च्यानल हिराज पराजुली क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै कन्टेन्ट लिएर आउँछु। र तिमीले देखिरहेको होला र कि आज मलाई सुट गर्न धेरै गाह्रो भइरहेछ र किनभने म एकदम बिहानदेखि नै काम गरिरहेको छु र अहिले पनि एकदम काम गर्दा फेरि अब एक त टङ टायर्ड भइरहेछ हो, घोक्रो सुकेर फुट्नै आँटिसक्यो र पसिना देखिरहेको होला र खलखली बगिरहेछ। आई एम भेरी मच टायर्ड, बट तर लेकिन किन्तु परन्तु काम गर्न छोडिन्न र पढाउन छोडिन्न, त्यो थोरै सपोर्ट चाहिँ गरिदियो, ठिक छ है। मलाई एकदम सास पनि एकदम सास प्रश्वासमा एकदम गाह्रो हुँदैछ किनभने रेस्ट चाहिएको यो भनेको। तर म एकछिनमा रेस्ट लिन्छु, पहिला यति त सक्न दियो गएर होइन, ऐसे भी क्या जल्दी है, हतार के को छ, रेस्ट बिस्तारै गर्नु होला, ठिक छ। अब यहाँ हेर्दा यहाँसम्म बुझिन्छ है। र अघि मैले तिमीलाई भनेको थिएँ र कि हामी यहाँ कुरा गर्नेवाला छौँ कि इक्विभ्यालेन्ट प्रोपोर्सन किन भनेको। अब यसबाट यो डिफाइन हुन्छ कि इक्विभ्यालेन्ट वेट भनेको चाहिँ के हो त, ध्यान दिने र एकदम नयाँ कन्सेप्ट छ अरे यो, पुरानो भन्दा एकदम पहिला हामी यस्तो पढाइ हुने स्कुल लाइफमा नर्मल्ली 9-10 पढेर आएको छैन, मैले यो भन्न खोजे हो। र एउटा कुरा छ इक्विभ्यालेन्ट वेट, र इक्विभ्यालेन्ट वेट भने यो हो र कि कुनै स्ट्यान्डर्ड खालको एलिमेन्ट्सहरू लिएको हुन्छ नर्मल्ली, र त्यसको फिक्स्ड माससँग कम्बाइन गर्नको लागि जुन अर्को एलिमेन्ट युज गर्छ त्यो कति चाहिन्छ त, त्यसलाई हामी भन्छौँ इक्विभ्यालेन्ट वेट। र नर्मली हामी अब हाइड्रोजनको ल्याए हुन्छ 1.008 AMU अथवा PBM भने हुन्छ पार्ट्स बाइ मास, अक्सिजन पनि ल्याए हुन्छ नर्मल्ली, अथवा क्लोरिन पनि ल्याए हुन सक्छ। अक्सिजनको लागि हामीले 8 लिन्छौँ, क्लोरिनको लागि हामीले 35.5 लिएर आउँछौँ। यसरी हामी डिफाइन गर्न सक्छौँ। र भने बुझेन होला पक्कै पनि, यहाँ एकछिन किन बुझिन, 100% बुझिन्छ एकैछिन यहाँ आएर। जस्तै यहाँ आएर ल कार्बन, ध्यान दियो है, कार्बनको ध्यान दियो त ल हाइड्रोजनसँग, कार्बनको कति वेटले हाइड्रोजनको 1 सँग कम्बाइन गर्यो भनिदेऊ त ल, ध्यान दियो त ल यहाँ आएर त कार्बनको हेर न, कार्बनको 12 ले हाइड्रोजनको 4 सँग कम्बाइन गर्यो भने अब कार्बनको कतिले चाहिँ हाइड्रोजनको 1 सँग कम्बाइन गर्छ त ल, कार्बनको 3 ले अब हाइड्रोजनको 1 सँग कम्बाइन गर्छ। अब यहाँ पनि मजा हेर्दै त ल, सल्फरको 32 ले हाइड्रोजनको 2 सँग कम्बाइन गर्छ भने सल्फरको 16 ले अब हाइड्रोजनको 1 सँग कम्बाइन गर्न सक्छ, बुझिन्छ। अब यहाँ पनि यहाँ त हाइड्रोजन छैन र अब यदि मैले हाइड्रोजनलाई स्ट्यान्डर्ड मान्छु भने यसबाट के बुझ्छ त ल कि कार्बनको 4 PBM ले हो, 4 कि 3 हो, यो 3 होला, कार्बनको 3 PBM ले हो त्यसपछि हाइड्रोजनको 1 सँग कम्बाइन गर्न सक्छ। त्यसैगरी सल्फरको 16 PBM ले हो, पार्ट्स बाइ मास भन्न खोजेको PBM को मतलब हो हाइड्रोजनको 1 सँग कम्बाइन गर्न सक्छ। अब जुन 3 र 16 छ यिनीहरूलाई हामी इक्विभ्यालेन्ट वेट भन्छौँ र इक्विभ्यालेन्ट वेट भनेको यही हो। ध्यान दिऊ, यो मैले हाइड्रोजनको पर्सपेक्टिभबाट बुझाएँ, ठिक छ है। अब अक्सिजनको पर्सपेक्टिभ लिन्छौ भने तिमीले फेरि 8 सँग कम्बाइन गर्नुपर्छ, कतिसँग 8 सँग, EIGST 8 भने 1 होइन, 8 भनेको 8 हेर 8 बुझिन्छ होइन, दुईटा गोलो भएको 8 हेर हो, 8 सँग लिनुपर्ने हुन्छ। क्लोरिन लिन्छौ भने 35.5 सँग लिनुपर्ने हुन्छ। र यसरी हामीले अब यहाँ इक्विभ्यालेन्ट वेटको कन्सेप्ट निकाल्न सक्छौँ। अब तिम्रो दिमागमा यो कुरा खेलिरहेको होला, यो त हामीले युनिटरी त सर बुझिहाल्यो, सिम्पल, यो त युनिटरी मेथड हो, यो त सर बुझियो। अब कुरा यो हो कि यो चाहियो किन त, कि इक्विभ्यालेन्ट वेट किन चाहियो, यो किन चाहियो हेर हो। र कुरो अर्को डेन्जर यो आउँछ, यो निकाल्दा फाइदा के, यसको एप्लिकेसन के छ, चाहियो किन र एप्लाई कहाँ हुन्छ, एकदमै नै डेन्जर कन्सेप्ट छ र यहाँ। कि तिमीलाई एउटा सानो क्वेसनमा सोध्छु र म हरेक ब्याचमा सोधिरहेको हुन्थेँ यो पहिला हो, र अहिले पनि सोध्छु र म कि तिमी आफै यो सोच त ल, थोरै सोच, हल्का सोच ल, कि इलेक्ट्रोन 1897 है 1897 मा इलेक्ट्रोन डिस्कभर भएको हो र प्रोटोन पनि नर्मली अब तिम्रो न्युक्लियस भित्रकै प्रोटोन हेर्छौ भने नर्मली हामी अब 1911 देखि 20 को रेन्ज दिन्छौँ, र न्युट्रोन हेर्छौ भने झन्डै तिम्रो 1932 को रेन्जमा छ। भनेपछि तिमी आफै सोच त ल, यदि तिम्रो यी कुराहरू यस्ता छन् भने अब मेन्डेलिभले 1869 मा हो त्यो टाइम भन्दा अगाडि नै उनले मास निकालेको छ र। अब तिमी आफै सोच त ल, हामीले बच्चा पढेर आएको छ कि प्रोटोन प्लस न्युट्रोनले एटोमिक मास निकाल्छ, तर प्रोटोन न्युट्रोन त तिम्रो 1900 मा निक्लेको हो र डिस्कभरै त्यो टाइममा भएको, सबभन्दा लेट डिस्कभर हो र न्युट्रोन त आज भने। अब त्यो भन्दा अगाडि इलेक्ट्रोनै 1897 मा छ भने झन्डै 30 वर्ष अगाडिकोमै उनीहरूले के गरी मास निकाल्यो त, के गरी एटोमिक वेट निकाल्यो। अब भन्दाखेरि कन्सेप्ट यो आउँछ र कि इक्विभ्यालेन्ट वेट निकाल्दै के त्यो बेलामा यो बाई रियाक्सन निकाल्ने हो कि यो कुरा। अब
बुझिन्छ नि। र इक्विभ्यालेन्ट वेट र भ्यालेन्सीको कुराले अब एटमिक वेट निकालेको हुन्छ। पुरानो टाइममा त्यो गरिन्थ्यो यार, तर इक्विभ्यालेन्ट वेट किन चाहियो हामी त्यो भएर पढ्छौँ क्या यार। म त्यसलाई पछि मजाले इक्विभ्यालेन्ट वेटको पुरै लेक्चर निकालिहाल्छु, केयर निकाल्ने हो। अब एटमको लागि केयर निकाल्ने हो। अब तिमीले सल्ट दिएको छ भने के गर्छु, एसिड दिएको छ भने के गर्छु, बेस दिएको छ भने के गर्छु, डिफरेन्ट कन्डिसनमा इक्विभ्यालेन्ट वेट निकाल्न सकिन्छ। र मैले यहाँ अहिले तिमीलाई यो मात्रै बुझायो कि यसको थोरै कन्सेप्ट अब यहाँनिर जन्मेको छ। सिम्पल कुरा के हो नि, एउटा कन्स्ट्यान्ट कुनै स्ट्यान्डर्ड एलिमेन्टको कन्स्ट्यान्ट वेटसँग कम्बाइन गर्न अरू एलिमेन्टको कति कति वेट चाहिन्छ त हो, त्यसरी हामी अब इक्विभ्यालेन्ट वेट निकाल्न सक्छौँ। बुझिन्छ है। र नर्मली यो कन्सेप्टसँग सही निकालिएको थियो त्यसलाई, तर हामी यसलाई अब यहाँ इक्विभ्यालेन्ट प्रोपोर्सन पनि भन्न सकिन्छ। बुझिन्छ, लगभग बुझ्यो होला। र नबुझेमा आत्तिनु पर्दैन, इक्विभ्यालेन्ट वेटको सेपरेट लेक्चरै पुरै निकाल्नु पर्ने हुन्छ। यो खतरा खालको छ, यसको पुरै हिसाब किताबहरू सबै छनेर। बुझिन्छ है, लगभग बुझ्यो होला। ठिक छ है। अब यहाँ तिमीले कसरी प्रुफ भए त बुझिहाल्यौ। र म हल्का यो थपेको भएर कि इक्विभ्यालेन्ट वेट आयो कहाँबाट थोरै कुरा गरेको है। अब यो थोरै कुरा हाम्रो एक्स्ट्रा पर्छ, यो मैले यसलाई थोरै यहाँनिर थोरै मेटिदिएँ। र म थोरै तिमीलाई अब टाइम दिइहाल्छु यहाँ, यो चट्ट तिमीले स्क्रिनसट लिन सक्छौ र यो पुरै मेटेरमा अब ज्याप हाम्रो हिसाबमा लागिहाल्छ। ठिक छ है। अब 3, 2, 1 ल स्टप। ल अब मजाले स्क्रिनसट लियो होला। म थोरै मेटिहालेँ, एकदम तयार भएर बस्छ। अब हामी न्युमेरिकल नम्बर सी गर्दैछौँ। ठिक छ है। त्यसलाई थोरै मेटेँ मैले, एकैछिन ढुकाएँ। जस्ट अ मोमेन्ट। अब हामी जाउँ हाम्रो न्युमेरिकलमा आएर क्वेसन नम्बर सी मा जाउँ। अब यसले के भन्छ, एन्सरले भन्छ। अब यहाँ हेर्नु त ल, एमोनिया कन्टेन्स 17.65% अफ हाइड्रोजन। अब पर्सेन्टेज कम्पोजिसन दिइरहेछ। र वाटर कन्टेन्स 11.11% अफ हाइड्रोजन, यहाँ पनि त्यही दियो। एन्ड नाइट्रोजन ट्राइअक्साइड मास कन्टेन्स 36.84% अफ नाइट्रोजन बाई मास पनि भन्छ। उसले भन्छ भेरिफाई ल अफ रेसिप्रोकल प्रोपोर्सन। एकदमै इजी छ, ध्यान दियो त ल। अब तिमीले भन्ला सर यसमा पर्सेन्टेजको के काम, सिधै यसरी गरे हुन्थ्यो नि, राइट। ल सोच त ल, एन एच र ओ को कुरो भएको छ, डिरेक्ट हाम्रो ए र बी जस्तो गरे पनि चल्छ। तर यहाँ त हामीलाई पर्सेन्टेज दिएको छ नि त। अब हामीले उसको गिभन डेटा युज गरेर गरौँला। र कन्सेप्ट अहिले के हो र, बिरालो मुसा र केकको कहानी, यही हो हाम्रो रेसिप्रोकलको जिन्दगानी। ठिक छ है। अब यहाँ हेर्दा मजाले यहाँ त क्वेसन नम्बर हामी गरौँ। अब सीमा जाउँ। अब सीले के भन्छ मतलब मजाले पहिला त्यही लेखौँला फटाफट। ल हेर, अब नाइट्रोजन यहाँ लेखौँला। ल नाइट्रोजन यहाँ लेख्नु त कता लेखौँ है। ल यहाँ नाइट्रोजन लेख, यहाँ हाइड्रोजन लेख, यहाँ अक्सिजन लेख। अब जसलाई जे माने पनि चल्छ है। अब अघि मैले यता केक मानिसकेको छ, माथि केक मान्छु। अब ल यहाँ माने मैले केक, यहाँ माने है। र यसलाई सपोज माउस मान्छु ल, र यसलाई सपोज म मान्छु अब क्याट मान्छु। ल ध्यान देऊ है। अब फर्स्टमा के गर्छ त ल, क्याटले केक खान्छ। क्याटले केक खान्छ मतलब यो अब फर्स्ट हाम्रो फर्स्ट केस कम्पाउन्ड 1 र एन र एचले के भन्ला त ल, NH3 भन्ला। ल मजाले यो भइहाल्यो। अब के गर्छ त ल, माउसले पनि केक खान्छ, माउसले पनि केक खान्छ। हाम्रो केस बी हो, यो कम्पाउन्ड सेकेन्ड हो है। र यो अब ओ र एचले के भन्छ त ल, H2O भन्छ, पानी रे पानी, यही हो जिन्दगानी है। अब त्यसपछि के हुन्छ, क्याटले नै माउस खान्छ। अन्त यता जाऊ। अब एन र ओले के भन्छ, जे पनि बन्न सक्छ। र याद गर ओपल, हामी लेक्चर 2 मा पढिरहेको छ। एन र ओ को त धेरै अक्साइड छ, तर त्यहाँ हामीले भनेको छ र नाइट्रोजन ट्राइअक्साइड लिनु हो र ट्राइअक्साइड लियो भनेको छ भनेपछि यहाँ त्यसो लेख्नुपर्छ। अब नाइट्रोजनको ट्राइअक्साइड N2O3 होला है, N2O3 होला। मजाले बुझिहाल्छु गएर। अब त्यसपछि के गरौँ त ल, यहाँ चोट लाइन्स पनि तान्दिनु है, लाइन्स पनि तान्ने काम गरौँ। ल बुझिन्छ यहाँसम्म। अब यसलाई हामीले के गर्छौँ त मजाले प्रुभ गर्नुला। र यो हामीलाई के चाहिन्छ, कन्स्ट्यान्ट चाहिन्छ। र केक चाहिँ हाम्रो कन्स्ट्यान्ट चाहिन्छ। र भया थिएर सफल गर्न पाउँछौँ, जसलाई केकमा नगर्दा पनि 100% मिल्छ। ठिक छ है। अब फर्स्ट केसमा जाउँ। फर्स्ट केसमा जाउँ त ल, सुरुमा लेख अब फर के हुन्छ त ल, एन एन्ड एच। ल लेख त ल, फर एन एन्ड ल एच को कुरा भइरहेछ। ठिक छ है। र हाम्रो कम्पाउन्ड के छ भन्दा त ल, हाम्रो कम्पाउन्ड छ NH3, एमोनियाको बारेमा यहाँ कुरो भइरहेको छ। ठिक छ है। अब मजाले लेख्दै जाऊ त ल। फर्स्टमा एन लेखेपछि के हुन्छ, अब एन हाम्रो कति हुन्छ 14 अनि एच हुन्छ 3। त्यो नलेख्ने यार, किनभने हामीलाई पर्सेन्टेज दिएको छ भने त्यही युज गर। अब के भन्छ त ल, 17.65% अफ हाइड्रोजन भन्दैछ भनेपछि अब हामीलाई नाइट्रोजन पनि चाहियो। सोच त अब अलिअलि। अब एमोनियामा सोच त आफै अब कि हाइड्रोजनको पर्सेन्टेज उसले के दिएको छ त, हाइड्रोजन पर्सेन्टेज के छ भने 17.65% दिएको छ भने अब नाइट्रोजनको पर्सेन्टेज के हुनुपर्छ, अब 100 बाट घटाऊ, टोटल 100% हुनुपर्छ। अब 100 मा 18 घटाउँदा कति आउँछ त ल, 82 आउँछ भनेपछि 82.35 कति आउँछ भने 82.35% आउँछ। यो दुईटा त तिमीलाई कमन सेन्स हो है। अब त्यसको यो युज गर्नुपर्छ हामीले, युज पर्सेन्टेज यहाँ लेखौँला आएर कि 82.35% अफ नाइट्रोजन कम्बाइन्स विथ के हुन्छ भने त अब यहाँ मजाले कि 17.65% अफ
हाइड्रोजन मजाले लेखिदियो के हो त मजाले लेखिदियो र ठीक छ है यो गरे के भन उसले दिएको पर्सेन्टेज युज गरेको ठीक छ र त्यसपछि अर्को यो 82.35 कहाँबाट आयो भने 100 बाट घटाएर आएछ के आयो भने घटाएर आयो ठीक छ अब यहाँ ध्यान दिएर सुन्नु त ल अब हाम्रो जब मुसा र केकको कहानी आउँछ त्यहाँ फेरि अर्कै खालको पर्सेन्टेज छ र अब हामीलाई त केक त कन्स्ट्यान्ट बनाउनु थियो यो भन्दा अगाडिको यो जुन ए र बी मा हामीले त त्यहाँ त कहीँ हाफ गरे होला कहीँ के गरेर बनाएको थियो कहीँ अटोमेटिक आइडिया हुन्छ हामी त्यसरी मेन्टेन गरेका थियौँ तर यहाँ त अब कस्तो कस्तो खालको छ भनेपछि यस्तो केसमा तिमीले के गर्न सक्छौ यु क्यान युज सिम्पल युनिटरी मेथड के यो सिंगै तिमीले उता गरेर राखिदिनु र यहाँ 1 निकाल अनि अरूचोटि पनि 1 नै पार्न आएर मतलब मैले के भन्न खोजेँ भने नि हाम्रो केकलाई मैले 1 1 पार्दिन्छु कन्स्ट्यान्ट भइहाल्यो ठीक छ है अब यसो गरौँ यहाँ अब 82.35 डिवाइड बाइ के हुन्छ 17.65 ल हेर मजाले है पर्सेन्टेज अफ नाइट्रोजन हो अब कम्बाइन्स विथ के छ भन्दा त मजाले हाम्रो 1 हो 1 पर्सेन्टेज अफ हाइड्रोजन भने बुझिन्छ लगभग बुझ्नु पर्ने हो र कि यसलाई मैले तल लगिदिएँ भने क्या अनि यहाँ 1 आयो नि त अब मजाले 1 आयो र अब अर्कोचोटि नि म यही गर्छु ठीक छ है दिस इज आवर केक अब यो हाम्रो के हुन्छ दिस इज आवर केक के भन्दै त यो हाम्रो अब कन्स्ट्यान्ट हो यो हाम्रो अब केक हो र ठीक छ है लगभग बुझ्यो होला अब यसपछि हामी अर्कोमा जाऊ त अर्कोमा जाऊ यसलाई एकछिन यही छोड्दा यु क्यान युज क्यालकुलेटर एज वेल अब यही नै तिमीले यन्त्र लगाए पनि हुन्छ मजाले ल तिमीले इच्छा लाग्यो होला यही क्यालकुलेटर लगाऊ रुगाइ त ल एकैछिन भयो म यहाँ क्यालकुलेटर निकालिहाल्छु रुगाइ यता राखेछु मैले ल यहाँ अब यो लगाऊ त ल कति आउँछ 82.35 हो डिवाइड बाइ 17.65 गर्दा कति आउँछ भन्दा ल 4.66 आएछ के आएछ भन्दा मजाले अब 4.66 आएछ ल के सुरु यहाँ कति आएछ भन्दा ल सपोज अब यो क्वान्टिटी कति आएको छ भन्दा ल यो आएको छ 4.66% आएको छ ठीक छ है लगभग बुझ्यो अब यही काम हामी अब अर्को एरो लाएर गर्दियौं अब लेख्दा मजाले फर के छ भन्दा ल फर हाम्रो अब सेकेन्ड केस हैन त बी हाम्रो कहाँ छ यहाँ छ अरे फर अक्सिजन एन्ड हाइड्रोजन लेख्दा फर अक्सिजन एन्ड ल हाइड्रोजन र हाम्रो कम्पाउन्ड के हुन्छ भन्दा ल यहाँ अब H2O हुँदैछ ठीक छ यो केसमा पनि हामी के गर्छौं भन्दा त ल ओ त्यहाँको पर्सेन्टेज हेर्छौं र अब त्यहाँ हामीलाई के दिएको छ हेर्दै वाटर कन्टेन्ट्स 11.11% अफ हाइड्रोजन दिएको रहेछ अब यहाँ ध्यान दिएर हेर्दै त ल कि हाइड्रोजन पर्सेन्टेज के छ भने 11.11% दिएको छ अब हामीलाई के छ अक्सिजनको पर्सेन्टेज चाहियो अब ध्यान दिएर सोच 100 बाट घटाऊ अब 100 बाट 11 घटाउँदा के हुन्छ 89 फेरि 0.11 छ फेरि तिम्रो अब 0.89 जस्तो हुन्छ मतलब त्यसको कति हुन्छ 88.89 किनभने सोच न आफै 88 बाट अझै 89 बाट अझै तल जान्छ हैन 89 बाट अझै तल जान्छ भनेपछि 88 आउनु पर्छ र एकदमै सिम्पल बुझिन्छ मजाले बुझिन्छ नपत्याए हेर यन्त्रमा थिचेर यु क्यान युज क्यालकुलेटर ठीक छ है अब यसपछि हामी यो लेखौँ र अब कि 88.89% अफ अक्सिजन कम्बाइन्स विथ के हुन्छ त ल विथ के हुन्छ भन्दा त ल अब यहाँ के छ भने 11.11% अफ H यो त बुझिहाल्छ ठीक छ है अब यो यसलाई 1 बनाऊ फेरि अब 88.89% अफ अक्सिजन ल कम्बाइन्स विथ ल यहाँ लेख 1% अफ H र यो 11 तिमी अब यहाँ तल जानु 11.11 अब यो हामी यन्त्रै लाउनु पर्छ है अब यहाँ गरी हेर त ल अब के आउँछ भने 88.89 डिवाइड बाइ 11.1 एउटा के आउँछ भने 8.00 भन्छ 8 लेखौँ है यो ठ्याक्कै त्यसको कति आउँछ भन्दा एक्ज्याक्टली हाम्रो कति आयो 8 आयो यो ठ्याक्कै कति आयो भने मजाले अब यो हाम्रो 8 आयो ठीक छ मजाले बुझ्छौ अब यसपछि हाम्रो रेशियो के चाहिन्छ भने 4.6/8 फर्स्ट रेशियो भने के हुन्छ भन्दा यहाँबाट हाम्रो ध्यान दिउ न यहाँ त हाम्रो क्याट हो अब यहाँ रेशियो के आयो भन्दा 4.6 क्याटले एउटा केक खान्छ यहाँ के हुन्छ अब 8 वटा र्याटले 8 वटा मुसाले एउटा केक खान्छ अब हामीलाई चाहियो क्याट र माउसको रेशियो भनेपछि हाम्रो फर्स्ट रेशियो हाम्रो के हुन्छ भन्दा त ल यो हुन्छ हाम्रो अब 4.66 डिवाइड बाइ ठ्याक्कै 8 यहाँ फर्स्ट रेशियो हुन्छ बुझिन्छ है लगभग बुझिन्छ ठीक छ लगभग बुझ्छौ अब यदि अझै चाहन्छौ नि यसलाई अझै काट्न सक्छौ अब यो 8 लाई तिमीले डिवाइड 4.66 गर्दा के आउँछ भन्दा ल 1.71 आउँदो रहेछ भनेपछि यसलाई हामी यो लेख्न मिल्छ है कि 1 डिवाइड 1.71 हामी यो लेख्न सक्छौं ठीक छ मजाले बुझिन्छ अब म जान्छु हाम्रो थर्ड केस अथवा थर्ड कम्पाउन्डमा जाउँ ल ठीक छ अब यहाँ लेख्दियौ अर्कोमा फर के हुन्छ भन्दा हामी थर्ड कहाँ छ यहाँ छ अरे हैन क्याट र माउस सिधै मतलब N2O3 वाला अब यहाँ लेख फर अब यहाँ के छ भन्दा N एन्ड O हो र हाम्रो कम्पाउन्ड के भन्छ भन्दा त ल अब N2O3 भन्दैछ है एकैचोटी लेखौँला यसलाई त अब यहाँ हामीलाई के दिन्छ र 36.84% अफ नाइट्रोजन दिएको छ भनेपछि हाम्रो नाइट्रोजन कति दिएको छ भन्दा ल 36.84% बुझिन्छ है मजाले बुझिन्छ अब यहाँ 16 आउँछ यहाँबाट
र 36 बाट के आउँछ भने त मजाले अब 64 भन्छ 63.16 आउँछ है। अब त्यसै हामी लेखिदिहालौँ है। अब फर्स्टमा हाम्रो के छ क्याट अनि माउस हो। क्याट भनेको नाइट्रोजन त्यहाँ दिएको छ राइट, भनेपछि यहाँ लेखिदिन्छु अब 36.84 परसेन्टेज अफ नाइट्रोजन कम्बाइन्स विथ के हुन्छ भने त मजाले विथ अब भर्खर हामीले निकालेको थियो त्यहाँ 63 कति हो मतलब 63.16% अफ अक्सिजन है नि त। अब नपत्याएर यन्त्रमा थिचेर, अब यहाँ थिची हेरौँ एकचोटि है, ल डाउट लाग्यो थिची हेर न 36.84 यो 63.16 100% मिलिया छ अफ कोर्स है। अब रिक्वायर्ड रेशियो सिधै गरौँ, रिक्वायर्ड रेशियो अब के आउँछ मतलब क्याट बाइ माउस हो 36.84 डिभाइड बाइ के छ मतलब 63.16। अब यो गर्दा फेरि कति आउला त हो। अब फेरि हामीले यो युज गर्नुपर्ने हो। अब ध्यान दिनु यहाँले कति आएको थियो मतलब ल एकैछिन है त ल 36.84 डिभाइड गर्दा ल 63.16 त्यो गर्दा कति आउँछ 0.58 आयो भनेपछि पहिला ठुलो बाइ सानो चाहिँ गरौँ न, यो चाहिँ अब किन गर्नु हैन 63.16 बाइ 36.84 ठुलो बाइ सानो गरेर कति आउँछ 1.71 ठ्याक्कै आउँछ भनेपछि कति आउँछ नि यो 1/1.71 र कता कता एक्ज्याक्टली आएन र हेर त सेम टु सेम आयो सर। अब त्यसमै हामी यो लेख्न सक्छौँ भएर हेन्स अब यसबाट के आयो यहाँ पनि सेम टु सेम आयो। फर्स्ट रेशियो इज इक्वल टु के आयो सेकेन्ड रेशियो। अब के भन्ने मतलब दिस भेरिफाइज ल अफ रेसिप्रोकल प्रोपोर्सन बुझिन्छ है। हो यसलाई हामीले अब मजाले यसरी गर्न सक्छौँ। यो हेन्स लेखाएँ मैले हेन्स ल फर्स्ट र सेकेन्ड रेशियो इक्वल आयो र अर्को के आएको भए पनि चल्थ्यो भन्ने त ल अब यहाँ यदि सिम्पल मल्टिपल आए पनि चल्छ र हाम्रो दुईटा इक्जाम्पलमा त ठ्याक्कै सेम आइदिएछ। फर्स्ट इक्जाम्पल सायद हाम्रो सिम्पल मल्टिपल सायद डबल के यस्तै केही आएको थियो बुझिन्छ है। अब यसरी हामीले यसलाई मजाले भेरिफाई गर्न सक्छौँ। यहाँ त एक्सपेरिमेन्टल डेटा नै युज गरेर यो त तिम्रो पर्सेन्टेज यसै पनि निकाल्न सकिन्छ। पर्सेन्टेज कम्बिनेसन एकदमै सामान्य कुरा हो ठिक छ। अब यो हामी हिसाब यसरी गर्छौँ र यहाँसम्म काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो पनि हेर्दै गएर मतलब हाम्रो युट्युबको प्यारो च्यानल इराज पराजुली क्लासेसलाई तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ एन्ड इफेक्टिभ कन्टेन्ट्स लिएर आउँछु ठिक छ है। अब आजको लेक्चरलाई हामी यति गरौँ। स्टे ह्याप्पी हेल्थ एन्ड प्रोडक्टिभ, स्टे सेफ सबैलाई। बाई बाई टाटा नमस्कार बाई बाई।